यदि तपाईको कारणले कसैको घरमा चुलो जल्दछ भने पक्कै पनि तपाई मूल्यवान व्यक्ति हो त्यसैले आजको यस बीएम स्क्विज शो हामी समर्पण गर्न चाहन्छौ ती सम्पूर्ण कर्मजीवीहरूलाई जसले समाजमा रोजगार सिर्जना गरेका छन् वेलकम टु बीएम स्क्विज शो बीएम स्क्विज शोको यो पहिलो जनरल राउन्डमा हामी स्वागत गर्न चाहन्छौ आजका सम्पूर्ण प्रतियोगीहरूलाई स्वागत छ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यस बीएम स्क्विज शोको पहिलो राउन्ड जनरल राउन्डमा जनरल राउन्डमा हामीले 18 वटा प्रश्नहरू सोध्ने छौ प्रतियोगीहरूलाई र आजका प्रतियोगी विद्यालयहरू हुनुहुन्छ एक्स आर्मी स्कुल स्वागत छ एक्स आर्मीलाई एक्स आर्मीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ अंकिता पराजुली उहाँको हबी रहेको छ रिडिङ स्टोरीज एन्ड नोभल कथाहरू उपन्यासहरू पढ्न रुचाउनुहुन्छ उहाँ उहाँको उद्देश्य लक्ष्य रहेको छ भविष्यमा डक्टर बन्ने कार्डियोलोजी र किन बन्न चाहनुहुन्छ पुरी टेल Nowadays, the patient of heart disease are increasing day by day and most of them are from the poor family so I want to treat them in free of cost शुभकामना छ तपाईलाई भविष्यमा मुटु रोग डाक्टर बनेर गरिबहरुको लागि उद्धार गर्न चाहनुहुन्छ सहयोग गर्न चाहनुहुन्छ तपाईलाई शुभकामना छ त्यसैगरी एक्सआर्मीबाटै अर्को प्रतिनिधि हुनुहुन्छ अर्चिता गुरुङ स्वागत छ तपाईलाई पनि अर्चिता गुरुङको हबी रहेको छ सिंगिङ एन्ड वाचिङ कार्टुन भेरी इन्ट्रेस्टिङ डाक्टर बन्न चाहनुहुन्छ भविष्यमा शुभकामना छ तपाईलाई पनि त्यसमा डाक्टरको खाँचो छ र त्यो चाहिँ तपाईँहरूले पुरा गर्नुहुनेछ भन्ने हामीले शुभकामना दिन चाहन्छौँ यसै गरी आजको अर्को प्रतियोगी विद्यालय हुनुहुन्छ होली एन्जललाई स्वागत गर्दछु मैले होली एन्जलबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ समीर गुरुङ उहाँको हबी रहेको छ रिडिङ स्टोरिज एन्ड क्र्याकिङ जोक्स भेरी इन्ट्रेस्टिङ रमाइलो गर्न रुचाउनुहुन्छ त्यस्तै भविष्यमा उहाँ रिसर्च साइन्टिस्ट बन्न चाहनुहुन्छ शुभकामना छ तपाईँलाई पनि त्यसै एक्सआर्मीबाटै अर्को प्रतिनिधि हुनुहुन्छ अर्पणदीप खरेल स्वागत छ तपाईँलाई पनि अर्पणजीको हबी रहेको छ रिडिङ क्विज प्रतियोगिता यो नै तपाईँको हबी रहेको छ र प्ले आउटडोर गेम्स खेल्न रुचाउनुहुन्छ खेलले मानिसलाई स्वस्थ बनाउँछ र भविष्यमा उहाँ चाहिँ इन्जिनियर बन्न चाहनुहुन्छ उहाँलाई शुभकामना छ त्यसै गरी अर्को विद्यालय रहेको छ कुमुदिनी स्कुलबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ आजका प्रतियोगी जागी थापा छेत्री उहाँको हबी रहेको छ रिडिङ फिक्सन एन्ड नन फिक्सन एन्ड बायोग्राफिज र एम रहेको छ कार्डियोलोजिस्ट एन्ड कार्डियक सर्जन एन्ड कुड यु टेल मी व्हाई नेपालमा चाहिँ 50% भन्दा पनि बढी व्यक्तिहरू मुटु रोगबाट ग्रसित हुनुहुन्छ र उहाँहरूको ट्रिटमेन्ट गर्न सकेमा चाहिँ हाम्रो नेपाललाई पनि हेल्दी कन्ट्री बनाउन सकिन्छ भन्ने हाम्रो सङ्कल्प छ त्यही अनुसार नै म डक्टर बन्ने लक्ष्य राखेको छु धेरै राम्रो विचार शुभकामना छ तपाईँलाई तपाईँको सपना साकार होस् यसरी नै कुमुदिनीबाट अर्को प्रतिनिधि पात्र हुनुहुन्छ करुणा पौडेल उहाँको हबी रहेको छ राइटिङ पोएम्स एन्ड मोनोलग र उहाँ भविष्यमा साइन्टिस्ट बन्न चाहनुहुन्छ साइन्टिस्टै बन्ने किन होला अनि आजसम्म हाम्रो देशमा धेरै वैज्ञानिक छैनन् र हाम्रो देशलाई अब कृषि क्षेत्रमा मात्र नभई कृषिलाई पनि टेक्नोलोजीसँग जोड्नुपर्छ र टेक्नोलोजीलाई इटसेल्फ पनि हाम्रो देशमा विकास गर्न सक्यो भने बल्ल हाम्रो देश समुचित तरिकाले विकासको पाटोमा हिँड्न सक्छ भन्ने मेरो धारणा छ त्यसैले म आफ्नो देशको सेवा गर्नको लागि एउटा वैज्ञानिक बन्न चाहन्छु धन्यवाद शुभकामना छ तपाईँलाई पनि विज्ञान र प्रविधिको युगमा नयाँ पिँढीहरू विज्ञान पढ्छु साइन्टिस्ट बन्छु भन्नु आफैमा सुखद र उज्जवल नेपालको लक्षण हो यो
र अब अविलम्ब म कार्यक्रमलाई औपचारिकता तर्फ लैजादै छु र प्रश्नहरुको वर्षा गराउँदै छु पहिलो प्रश्न रहेको छ एक्सआर्मीको लागि एक्सआर्मी तयार हुनुहुन्छ यस सर र तपाईको लागि आजको पहिलो प्रश्न रहेको छ नेपालका वर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री को हुनुहुन्छ तपाईका विकल्पहरु रहेका छन् डाक्टर युवराज खतिवडा रामबहादुर थापा हृदय त्रिपाठी ईश्वर पोखरेल अप्सन नम्बर सी भन्नुभयो अर्थात तपाईले हृदय त्रिपाठी भन्नुभयो यस सर आर यू श्योर यस सर करेक्ट आन्सर भनाइ छ तपाईलाई सुखद सुरुवात भएको छ आजको कार्यक्रममा शुभ संकेत मिलेको छ यसै गरी अर्को प्रश्नको पालो होली एन्जलको लागि होली एन्जल तयार हुनुहुन्छ तपाईको लागि प्रश्न रहेको छ भुटानको राजधानी के हो विकल्पहरु ढाका क्वालालम्पुर इस्लामाबाद थिम्पू छलफल गरेर उत्तर दिन सक्नुहुन्छ ढाका क्वालालम्पुर इस्लामाबाद थिम्पू ढाका ढाका भन्नुभयो तपाईले दिएको उत्तर मिलेन गलत जवाब यसको सही उत्तर हो थिम्पू यसैगरी प्रश्नको पालो छ कुमुदिनीको लागि कुमुदिनी आर यू रेडी यस सर तपाईको लागि प्रश्न छ नेपालको सबैभन्दा लामो झरना कुन हो विकल्पहरु डेभिड झरना यातुङ झरना नमस्ते झरना रुत्से झरना यातुङ झरना यातुङ झरना भन्नुभयो तपाईले यस सर सियर हुनुहुन्छ यस सर मिले जस्तो लाग्छ यस सर ढुक्क हुनुहुन्छ यस सर ढुक्क हुनुस् किनकि तपाईको उत्तर सही छ बधाई छ तपाई अब पुनः पालो कुमुदिनीकै लागि घोडाघोडी ताल कुन जिल्लामा पर्दछ तपाईको विकल्पहरु रहेका छन् चितवन मोरङ कैलाली प्युठान कैलाली तपाईले भन्नुभयो कैलाली गाठो पार्दियो यस सर सही जवाफ पुनः बधाई छ अबको प्रश्नको पालो रहेको छ होली एन्जलको लागि होली एन्जल आर यू रेडी ओके योर क्वेशन इज यी बाजाहरु मध्ये कुन चाहिँ बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन मादल सनही दमाहा नरसिंहा मादल तपाईले भन्नुभयो मादल पञ्चे बाजा भित्र पर्दैन आर यू श्योर तपाईको उत्तर सही छ बधाई छ तपाईलाई अब प्रश्न रहेको छ एक्सआर्मीको लागि एक्सआर्मीका प्रतिनिधि तयार हुनुहुन्छ यस सर तपाईको लागि प्रश्न छ नेपालको पहिलो धार्मिक शहीद को हुन् विकल्पहरु रहेका छन् धर्मभक्त माथेमा लखन थापा गंगालाल श्रेष्ठ नारायण प्रसाद पोखरेल लखन थापा तपाईले भन्नुभयो लखन थापा तपाईको उत्तर 100% रङ छ किनकि यसको सही जवाफ हो नारायण प्रसाद पोखरेल लखन थापा नेपालको पहिलो शहीद हुन् यहाँ मैले धार्मिक शहीद भनेर प्रश्न सोधेको छु त्यसैले यो गलत भयो अब पुनः प्रश्न रहेको छ एक्सआर्मीकै लागि तयार हुनुहुन्छ चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन हुन् अप्सनहरू रहेका छन् ताप्लेजुङ र दार्चुला डोल्पा र अछाम ताप्लेजुङ र झापा दार्चुला र डोल्पा नेपालका दुई जिल्लाहरू जसले चीन र भारत दुवै देशलाई छुने गर्छन् ताप्लेजुङ र दार्चुला
डोल्पा र अछाम ताप्लेजुङ र झापा दार्चुला र डोल्पा अप्सन नम्बर ए अप्सन ए अर्थात् ताप्लेजुङ र दार्चुला भन्नुभयो तपाईँले जस्तो लाग्छ नो आइडिया कहिले काहीँ नो आइडियाले नि नम्बर ल्याउन सक्छ है तपाईँको उत्तर सही छ बधाई छ तपाईँलाई अब भने पालो रहेको छ होली एन्जलको लागि होली एन्जलका प्रतिनिधि तयार हुनुहुन्छ तपाईँको प्रश्न छ धर्मको शाब्दिक अर्थ के हुन्छ विकल्पहरू धरतीमा जन्म लिनु असल बन्नु धारण गर्नु सत्य बोल्नु धरतीमा जन्म लिनु असल बन्नु धारण गर्नु सत्य बोल्नु धर्मको शाब्दिक अर्थ नेपाली भाषा प्रेमी हुनुहुन्छ भने गाह्रो क्वेसन होइन सत्य बोल्नु तपाईँले भन्नुभयो सत्य बोल्नु धर्मको शाब्दिक अर्थ सत्य बोल्नु होइन गलत भएको छ यसको सही उत्तर हो धारण गर्नु अब भने पालो रहेको छ कुमुदिनीको लागि कुमुदिनी आर यु रेडी यस सर तपाईँको लागि प्रश्न रहेको छ खुट्टाबाट आवाज सुन्न सक्ने जनावरको नाम के हो विकल्पहरू हात्ती गैँडा जिराफ मृग त्यो जनावर जसले खुट्टाको माध्यमबाट पनि आवाज सुन्न सक्छ मृग तपाईँले भन्नुभयो मृग सही जस्तो लाग्छ तपाईँको उत्तर मिलेन गलत जवाब किनकि यसको सही जवाब हो हात्ती अब पुनः प्रश्न रहेको छ कुमुदिनीकै लागि प्रश्न गाह्रो छैन मलेसियाको पैसालाई के भनिन्छ विकल्पहरू रुपैयाँ रिङ्गिट डलर दिनार मलेसियाको पैसालाई के भनिन्छ मलेसियन दिनार मलेसियाको दिनार भन्नुभयो तपाईँको जवाब मिलेन किनकि यसको सही जवाब हो रिङ्गिट अब भने प्रश्नको पालो रहेको छ होली एन्जलको लागि आर यु रेडी तपाईँको लागि प्रश्न यो पनि नेपाली विषयसँगै सम्बन्धित रह्यो मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन यो भनाइ कसको हो विकल्पहरू कालिदास सुकरात लक्ष्मी प्रसाद देवकोटा भानुभक्त आचार्य तपाईँले भन्नुभयो महाकवि लक्ष्मी प्रसाद देवकोटा तपाईँको जवाब 100% अब भने पालो आएको छ एक्स आर्मीको लागि एक्स आर्मी आर यु रेडी यस सर तपाईँलाई प्रश्न रहेको छ एक नेपाली उखान अनुसार केलाई बेल पाक्यो हर्ष न बिस्मात हुन्छ भङ्गेरा सुगा काग मयुर तपाईँले भन्नुभयो काग अर्थात् कागलाई बेल पाक्यो हर्ष न बिस्मात भन्ने उखान रहेको छ साँच्चै हो यस सर साँच्चै हो राइट आन्सर अब पुनः प्रश्न रहेको छ एक्स आर्मीको लागि एक्स आर्मी तयार हुनुहुन्छ यस सर तपाईँको लागि प्रश्न छ मानव शरीरमा आइरनको कमीले लाग्ने रोग कुन हो विकल्पहरू रक्त अल्पता जसलाई एनिमिया भन्छौँ क्यान्सर मधुमेह एड्स एनिमिया अर्थात् रक्त अल्पता भन्नुभयो तपाईँले सही जस्तो लाग्छ यस सर तपाईँको जवाब बिल्कुल सही छ बधाई छ तपाईँलाई अब भने पालो रहेको छ होली एन्जलको लागि होली एन्जल तयार हुनुहुन्छ
होली एंजल को लागि प्रश्न रहेको छ, हात्ती को बच्चा लाई के भनिन्छ? विकल्पहरु डमरू, केटा केटी, छावा, पाठा पाठी। छावा। तपाईले भन्नुभयो हात्ती को बच्चा लाई छावा भनिन्छ भनेर। तपाईको जवाब 100% राइट। अब पालो रहेको छ कुमुदिनीको लागि। कुमुदिनी तयार हुनुहुन्छ? यस सर। तपाईको लागि प्रश्न छ, यो भनाईसँग सम्बन्धित हो, गरिब भएर जन्मनु तिम्रो गल्ती होइन तर गरिब भई मर्नु तिम्रो गल्ती हो, यो महान भनाई कसको हो? विकल्पहरू बिल गेट्स, मार्क जुगरबर्ग, स्टीव जेब्स, ज्याक मा। बिल गेट्स। तपाईले भन्नुभयो बिल गेट्स अर्थात माइक्रोसफ्ट का फाउन्डर हो। तपाईको उत्तर बिल्कुल सही छ। अब भने पुनः प्रश्न रहेको छ कुमुदिनीकै लागि। तयार हुनुहुन्छ? यस सर। पोखरादेखि बागलुङसम्मको राजमार्गलाई के भनिन्छ? पोखरादेखि बागलुङसम्मको, सम्झनु होला। तपाईको लागि अप्सनहरू रहेका छन्, अर्नीको राजमार्ग, पृथ्वी राजमार्ग, भूपी शेरचन राजमार्ग, सिद्धार्थ राजमार्ग। सिद्धार्थ राजमार्ग। तपाईले भन्नुभयो सिद्धार्थ राजमार्ग। तपाईको उत्तर मिलेन, किनकि सही जवाफ रहेको छ भूपी शेरचन राजमार्ग। सुनौलीदेखि पोखरासम्मको राजमार्गलाई सिद्धार्थ राजमार्ग भनिन्छ। अब भने पालो रहेको छ होली एन्जलको लागि। तयार हुनुहुन्छ? यस सर। नेपालको वर्तमान संविधान जारी कुन प्रधानमन्त्रीको पालामा भएको हो? विकल्पहरू रहेका छन् केपी शर्मा ओली, सुशील कोइराला, पुष्पकमल दाहाल, शेरबहादुर देवा। केपी शर्मा ओली। तपाईले भन्नुभयो केपी शर्मा ओली। तपाईको उत्तर बिल्कुल सही छ, किनकि यसको सही जवाफ हो सुशील कोइराला। अब भने यस जेनरल राउन्डको अन्तिम प्रश्न एक्सआर्मीको लागि। एक्सआर्मी आर यु रेडी? यस सर। तपाईको लागि प्रश्न रहेको छ, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष को हुनुहुन्छ? विकल्पहरू रहेका छन् अनुराधा कोइराला, सन्दुक रुइत, पुष्पा बस्नेत, महावीर पुन। अप्सन प्लिज। अनुराधा कोइराला, सन्दुक रुइत, पुष्पा बस्नेत, महावीर पुन। महावीर पुन। तपाईले भन्नुभयो महावीर पुन, सही जस्तो लाग्छ? यस। काठ पार्दियो। तपाईको मुस्कानले सही उत्तर ल्याएको छ। यसरी जेनरल राउन्डका सम्पूर्ण प्रश्नहरू हामीले सोधिसकेका छौँ। अब भने एकैछिन छोटो कमर्सियल ब्रेक लिँदैछौँ। हेर्दै रहनु होला त्रिवेणी टेलिभिजन। यस छोटो व्यवसायिक विश्रामपछि पुनः स्वागत गर्दछु यस बिएम्स क्विज सोमा। र अब म ढिला नगरिकन यस जेनरल राउन्डको नतिजा बताउन लागिरहेको छु। यस जेनरल राउन्डमा एक्सआर्मी, होली एन्जल र कुमुदिनीका प्रतिनिधिहरूले कति अङ्क प्राप्त गर्नुभयो होला? एउटा सही उत्तरको हामीले 20 अङ्क प्रदान गर्नेछौँ। सोही अनुसार एक्सआर्मीले प्राप्त गरेको छ 100 मार्क्स। बधाई छ एक्सआर्मीलाई। त्यसै गरी होली एन्जलले प्राप्त गरेको छ 60 मार्क्स। बधाई छ तपाईँलाई पनि। र यसै गरी कुमुदिनीले प्राप्त गरेको छ 60 मार्क्स अर्थात् 60 अङ्क। बधाई छ कुमुदिनीलाई पनि। हामीसँग अझै प्रश्नहरू धेरै छन्, तम तयार अवस्थामा रहनुहोला। अझै केही बिग्रेको छैन। यो राउन्डमा कम अङ्क प्राप्त गरे पनि अर्को राउन्डमा तपाईँले अब्बल नतिजा प्रस्तुत गर्न सक्नुहुनेछ। अब आजको यस बिएम्स क्विज सोको सेकेन्ड राउन्ड
संचालन गर्नको लागि म यहाँ निम्ताउँदै छु एसबीएम क्विज शोका अर्का क्विज मास्टर मेघराज अधिकारी सरलाई वेलकम Good afternoon. You know, it's buzz around and there is a set of 8 questions in this round. Before we start the round, I want you to have a look at the television screen for the rules, please. Buzzer round ka niyam haru. Yes round ma jamma 8 wada prashna haru sodhine cha. प्रत्येक सही जवाफ बापत तपाईले 20 अंक प्राप्त गर्नुहुनेछ तपाईले दिनुभएको जवाफ गलत भएमा तपाईले 10 अंक गुमाउनुहुनेछ प्रश्नहरू पासेबल हुने छैनन् थैंक यू आर यू क्लियर अबाउट द रूल्स यस सर शल वी गेट स्टार्टेड देन यस सर ओके वेलकम एवरीवन Here's the first question for you. Sapekshatavad ko siddhanta, arthat, theory of relativity ka pratipadak, ko hun? Kumudini? Albert Einstein. Albert Einstein. That's absolutely correct. Congratulations, Kumudini. Here's the second question for you. What is the full form of IQ? Ex-army. Intelligent questions. Did you say intelligent question? Yes, sir. I'm sorry, that's incorrect. The right answer is intelligence quotient. Intelligence quotient. That's not question, that is quotient. Okay, now if you are ready, I'm ready to put my third question in front of you. Ready? Yes, okay. Sir. It is about Nepali language, you Nepali bhasha ko bare ma. Bato ko ekantama pari kasai lai loot paat garne kaam lai ke bhaninchha? Sir, can you repeat the question? Sure. Bato ghato ko ekantama pari kasai lai loot paat garne karya lai ke bhaninchha? Yes, Holy Angel? Dakedi. Sorry? Dakedi. Dakaiti. I'm sorry, that's incorrect. The right answer is Rahajani. Rahajani. Okay, now be ready for the next question, that is question number 4. Ready? Yes, sir. Nepal ko pahilo biswabidyalay, Tiruvan biswabidyalay ho. Bhane, niji star bata kholieko, Nepal ko, पहिलो विश्वविद्यालय कुन हो कुमुदिनी काठमाडौँ युनिभर्सिटी आर यू श्योर और इट इज जस्ट गेस आई एम श्योर आर यू श्योर यस सर इफ यू आर श्योर आई एम आल्सो श्योर दैट इट इज एब्सोल्युटली ग्रेट आंसर कुमुदिनी कंग्रेचुलेशन हियर इज माय नेक्स्ट क्वेश्चन फॉर यू रेडी होली एंजल कीप स्माइलिंग गाइस कीप स्माइलिंग लौह पुरुष यो नेपालको सन्दर्भमा लौह पुरुष अर्थात आयरन म्यान भनेर कसलाई चिनिन्छ एक्स आर्मी गणेशमान सिंह श्योर यस सर एक्स आर्मी आर यू श्योर यस सर दैट्स एब्सोल्युटली करेक्ट कंग्रेचुलेशंस एक्स आर्मी हियर्स अनदर क्वेश्चन फॉर यू भारत र चीन पछि नेपालको सिमानाबाट सबैभन्दा नजिक रहेको राष्ट्र कुन हो एक्स आर्मी अगेन बङ्गलादेश यस सर आर यू श्योर यस सर दैट्स करेक्ट आन्सर दिएको श्रृङ्खलामा 29 पछि के आउँछ कुमुदिनी
7003. I'm sorry, that's incorrect. And the right answer is 7203. Excuse me, Kumudini, how did you calculate that? Multiplying by 7. Did you multiply by 7? Yes, sir. That was right way, but I think there was some mistake in mathematical calculation, right? Yes, sir. No problem. Every digit was, every number was multiplied by 7. All right. Now here we have the last question for you. Ready? Ex-army? Yes, sir. It is about a place of Nepal. Birat Nagar ko purano naam ke ho? Kumudini. Gograha. Gograha. Are you sure, Kumudini? Yes, sir. That's perfect answer. Congratulations. In this way, we have almost come to the end of this round. And before starting another round, I want to let you know about your score, your points. Ready? Now, ex-army, your score is 30. Holy Angel, this round was not so pleasant for you because you had to lose your 10 points. No problem. Still, you have got another round. And Kumudini scored 50 points in this round. Now, here we are in our last round, that is audiovisual round. Welcome everybody. This program is sponsored by New Kishla Gandaki Sunsadi Pasal, Bardagat Nagarpalika Char, Bardagat Nawalprasi, Akash Medical Hall, Bardagat Char, Bardagat Tiruvendi Road, Nawalprasi, Powell Stationery Shop, Bardagat Nagarpalika Char, Bardagat Tiruvendi Road, Nawalprasi, Jana Jagriti Pustak Pasal, Bardagat Nagarpalika Char, Bardagat Nawalprasi. Namaste Department Stores, Bardagat Nagarpalika Char, Bardagat. Kafle Enterprises, Bardagat Nagarpalika Char, Badibrit Chok, Nawalprasi. Navadurga Chasma Pasal, Bardagat Nagarpalika Char, Bardagat, Nawalprasi. Diamond Tailors, Bardagat Nagarpalika Char, Bardagat, Nawalprasi. Kisra Arts, Bardagat Nagarpalika Char, Bardagat, Nawalprasi. Dear everyone, how are you feeling? How are you feeling, ex-army? Quite nervous. Nervous? There's no point in being nervous. Holy Angel, how do you feel? Nervous. Nervous, everybody. Kumudini? Looking forward for the next round. That's great, everybody. You don't need to be nervous. Keep your spirit up. Still you have got 3 more questions, and those questions way more mark, that is 90 scores. So all the best, good luck for the next round. Shall we start? Yes, sir. So I'm ready to ask you the question, but before that, I want you to have a look at the rules. Audio visual round ka niyam haru es prakar raheka chan. Yo pani euta buzzer round nai ho. Es round ma shrabya drishya श्रव्य र दृश्य तथा तस्वीरसँग सम्बन्धित तीनवटा प्रश्न सोधिनेछ प्रत्येक सही जवाफ बापत तपाईले 30 अंक प्राप्त गर्नुहुनेछ यदि तपाईले दिनुभएको जवाफ गलत भएमा तपाईले 10 अंक गुमाउनुहुनेछ बजर दबाइसकेपछि पनि यदि जवाफ दिन सक्नु भएन भने तपाईले 10 अंक गुमाउनुहुनेछ अलराइट Are you clear? Yes, sir. Shall I ask you the first question? Yes, sir. For that, I want you to look at the screen. Thank you. Did you watch it carefully? Yes, sir. Now, you've got to tell me whose photograph is this? Kumudini. Vladimir Putin. Vladimir Putin.
Absolutely correct. Can you tell me who he is? He is Russian Prime President. Russian? President. President. All right. Now, for the second question too, I want you to look at the television screen, please. Thank you. Did you look at it very carefully? Yes, sir. Holy Angel, you look a bit gloomy, sad. Not. No. All right. Whose photograph is this? Kumudini once more. Sudarshan Baral. Sudarshan Baral. Was it a guess? No, sir. Your answer is absolutely correct, Kumudini. Congratulations. Can you tell me who is he? He's a state five minister. Okay. One of the state five minister. Sudarshan Baral. All right. So here's the third and the last question of this round. Now I want you to listen to a piece of music. All right? Yes, sir. Please. Thank you. Did you listen it? Yes, sir. Had you listened it before? Yes, sir. Yes, sir. Many times? Yes, sir. Holy Angel, why don't you speak? We didn't listen it. Okay, you didn't listen. All right. Still, you can guess if you want. Who is the singer of this popular song? Ex-army? Tara Devi. Tara Devi. Was it a guess? No, sir. Are you sure? Yes, sir. Your answer is absolutely correct. Guys, you tell me, how did you feel in this round? Amazing. How did you feel? Amazing. Amazing? Yes, sir. The audiovisual round was amazing for you? Yes, sir. Means that we got to know many things and it was quite a good round. Okay, it means it was informative round. Yes, sir. Somewhat interesting. Yes, sir. And informative both. All right. So without delay, I'm going to let you know the points you have scored in this round. Ex-army, once more you have scored 30. Holy Angel could not score any point in this round. Still, I'm happy because he didn't lose anything. Right? And Kumudini scored 60 points in this round. Congratulations, Kumudini. Thank you, sir. So, dear everyone, in this way, we have almost come to the end of this round. And we want to let you know about the score. But for that, I want to call my friend, another quiz master, Shiva sir, please, welcome. This program is sponsored by New Kishra Gandaki Sun Chandi Pasal. बर्दघाट नगरपालिका 4 बर्दघाट नवलप्रासी आकाश मेडिकल हल बर्दघाट 4 बर्दघाट त्रिवेणी रोड नवलप्रासी पौडेल स्टेशनरी शॉप बर्दघाट नगरपालिका 4 बर्दघाट त्रिवेणी रोड नवलप्रासी जनजागृति पुस्तक पसल बर्दघाट नगरपालिका 4 बर्दघाट नवलप्रासी नमस्ते डिपार्टमेंट स्टोर्स बर्दघाट नगरपालिका 4 बर्दघाट काफले इंटरप्राइजेज बर्दघाट नगरपालिका 4 बाडीप्रीत चौक नवलप्रासी नवदुर्गा चश्मा पसल बर्दघाट नगरपालिका 4 बर्दघाट नवलप्रासी डायमंड टेलर्स बर्दघाट नगरपालिका 4 बर्दघाट नवलप्रासी किस्र आर्ट्स
Bardaghat Nagarpalika 4, Bardaghat Nolprasi. Now, without any delay, we would like to disclose the result of today's BM's quiz show program. Holy Angel has achieved 50 marks. Congratulations! Congratulations! Likewise, X-Army has achieved 160 marks. Congratulations, X-Army! Now, last but of course not least, Kumudini has been able to score 170 points. Congratulations, Kumudini! It seems that Holy Angel has to labor a bit more for the days to come, but there's no point in losing hope. Still, you have got many more opportunities in the days to come. Of course, sir. And Kumudini and X-Army, you are almost equal in your intelligence. Keep going, keep reading. We wish you all the best in the days to come. Thank you, everybody. It was great time being with you. Participation is itself one victory. You have achieved it. So we would like to heartily welcome Kumudini to next round. Saying this, we would like to be off from this program. Thank you very much. Thank you.